फिर हामी पाटन दरबार स्क्वायर में आइपुगेका छौं। यो स्क्वायर में भएका म्युजियम हामी घुमिसके पछाडी एउटा पार्क रहेछ, त्यो पार्कमा हामी एकदम घुमिराछौं। आज म पाटन दरबार स्क्वायर घुम्न जाँदैछु। घुम्ने क्रममा म लगन खेलमा आइपुगेको छु। यहाँबाट अब म पाटनतर्फ प्रस्थान गर्छु। बेला हामी पाटन दरबार स्क्वायर अथवा क्षेत्रमा आइपुगेका छौँ। पाटन दरबारमा पर्यटकहरूको बाक्लो उपस्थिति रहेको हामी यस भिडियोमा देख्न सक्छौँ। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत यस पाटन दरबार 17 औं शताब्दीमा निर्माण भएको थियो। यसको निर्माण राजा सिद्धि नरसिंह मल्लद्वारा गरिएको उल्लेख छ। भूकम्पबाट क्षति भएको यस दरबार अझै पनि पुनर्निर्माणको काम सकिसकेको छैन। प्राचीन सभ्यता झल्किने मठ मन्दिर र संरचनाले गर्दा आन्तरिक र बाह्य पर्यटकहरूको उपस्थिति पनि बाक्लै देख्न सक्छौँ। यस पाटन दरबार स्क्वायरभित्र कृष्णको मन्दिर रहेको छ। यस मन्दिरमा कृष्ण अष्टमीको दिनमा ठुलो मेला लाग्ने गर्छ। यस दरबारभित्र पाटन सङ्ग्रहालय पनि रहेको छ। पाटन दरबार स्क्वायर भित्र छु। यतिखेर हामी चाहिँ सङ्ग्रहालय छिर्दैछौँ। म योभन्दा अगाडि धेरैपल्ट पाटनमा आए पनि सङ्ग्रहालय भनेर चाहिँ छिरेको थिइनँ। आज छिर्दैछ, हेरौँ कस्तो छ। देखाउन मिल्ने भए म केही शान्तिनो भिडियो पनि बनाउँछु। सङ्ग्रहालयभित्र फोटो खिच्न दिए पनि भिडियो भने खिच्नको लागि रोक लगाइएको जानकारी पाइयो। त्यसकारण सानो फुटेज मात्रै मैले खिचेको थिएँ। सङ्ग्रहालयभित्रको आँखी झ्यालबाट बाहिरको पाटन दरबार सुन्दर देखिन्थ्यो। यस सङ्ग्रहालयमा नेपाली पर्यटकले 30 रुपियाँ तिरेर सङ्ग्रहालयभित्र रहेका विभिन्न ऐतिहासिक वस्तुहरूको अवलोकन गर्न पाइनेछ। सङ्ग्रहालयको पछाडिपट्टि एउटा सुन्दर पार्क पनि रहेछ। त्यो पार्कबाट चारैपट्टि सुन्दर देखिन्थ्यो। हेलो एभ्रीवान, यतिखेर हामी पाटन दरबार स्क्वायरमा आइपुगेका छौँ। यो स्क्वायरमा भएका म्युजियम हामी घुमिसके पछाडि एउटा पार्क रहेछ। त्यो पार्कमा हामी एकदम घुमिरहेछौँ, एकदम शान्त देखिन्छ। आन्तरिक पर्यटकहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। बाह्य पर्यटकहरू पनि एक दुईजना फाटोफुटा हामीले देखि नै रहेछौँ। अब यहाँ यताको तपाईँले हेर्नुहुन्छ भने रमाइलो छ। यहाँ चाहिँ सानो एउटा ताल पोखरी पनि छ। हेर्नुहोस्, एकदम रमाइलो छ। तपाईँहरू यदि आउनुभएको छैन भने आउन सक्नुहुन्छ। पाटन दरबारभित्र रहेको यस धारामा प्राचीन समयमा मल्लकालीन राजाहरू नुहाउने गर्थे। अहिले भने यहाँ आउने पर्यटकहरूले पानीहरू खाने र खेल्ने गरिरहेका छन्। यति लामो समय भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।